मच श्रीनिवासलाई र आज चाहिँ विशेष गरी मलाई यो लिडरशिप अथवा नेतृत्वको विषयमा केही कुराहरू सेयर गर्नको लागि भाइले अनुरोध गर्नुभएको हुनाले हामी साधारण कुराहरू हेर्नेछौँ नेतृत्वको विषयमा। किनभने नेतृत्व चाहिँ जहिले पनि महत्त्वपूर्ण हुन्छ अनि बिब्लिकल लिडरशिप यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसको लागि हामीलाई परमेश्वरले बोलाउनु भएको छ। हामी यसै विषयमा रहेर हेर्नेछौँ। यो विषय अलिकति जटिल विषय पनि हो। झट्ट सुन्दाखेरि नेतृत्व एउटा सजिलो जस्तो पनि लाग्छ, तर एउटा लिडरशिप भन्ने विषय चाहिँ अति नै गहिरो विषय हो। धेरै तयारी गर्नुपर्ने हुन्छ अनि लिडर चाहिँ हामी एकै दिनमा बन्न सक्दैनौँ अथवा चाहिँ एक हप्तामा बन्न सक्दैनौँ। लिडर बन्नको लागि नेतृत्व गर्नको लागि चाहिँ धेरै ठुलो समय अनि योगदान र विकास, अध्ययन, तालिम, प्रतिबद्धता, इमान्दारिता यी सब कुराहरूको आवश्यकता पर्दछ। र त्यसै कारणले गर्दाखेरि हामी आज हेरौँ एउटा विषयमा। सबैभन्दा पहिला चाहिँ लिडरशिप भनेको चाहिँ के हो त भनेको एउटा बगालबाट सुरु गरौँ। बाइबलले चाहिँ जहिले पनि एउटा भेडाको बगालको विषयमा कुरा गरेको छ अनि त्यो बगालले चाहिँ विश्वासीहरूको इङ्गित अथवा मण्डलीलाई देखाउँदछ। अनि त्यो मण्डलीलाई एउटा रखवाली गर्ने अथवा त्यो मण्डलीलाई हेरचाह गर्ने, अगाडि बढाउने, उसको उन्नति, प्रगति, आत्मिक वृद्धि यी सबै विषयहरूमा को लागि जिम्मेवारी लिएको व्यक्तिलाई अगुवा भनिन्छ अथवा गोठालो भनिन्छ, जसले जहिले पनि के गर्छ बगालको हितको निम्ति, उनीहरूको उन्नतिको निम्ति, उनीहरूको वृद्धिको निम्ति कसले आफूलाई चरित्रमा बदल्छ अनि सिपमा तालिममा उसले के गर्छ ऊ योग्य बन्नुपर्छ। अनि त्यसले गर्दाखेरि हामीले लिडरशिप भन्ने बित्तिकै के छ यसका विभिन्न क्षेत्रहरू छन्। अनि त्यसकारणले गर्दा चाहिँ लिडरशिप गर्दाखेरि हामीले जुन क्षेत्रमा गरिरहेका छौँ त्यो क्षेत्रको अभावलाई अनि त्यो क्षेत्रको उन्नतिलाई मध्यनजर गर्दै गर्नुपर्छ है। त्यसले लिडरशिपमा चाहिँ के हुन्छ हामी कसैलाई चलाइरहेका छौँ, कसैलाई डोर्याइरहेका छौँ भन्ने कुरा बुझ्नुपर्छ। अनि त्योभन्दा पहिला एउटा कुरा म पढ्न चाहन्छु। एउटा भनाइ छ, तपाईँको मूल्य र मान्यता येशूबाट आउनुपर्छ। तपाईँको शक्ति व्यक्तित्वबाट नभएर पवित्र आत्माबाट आउनुपर्छ। यो हाम्रो क्रिस्चियन लिडरशिपमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ, हाम्रो मूल्य मान्यता, हाम्रो जिउने आधार, हाम्रो जिउने शैली, हामीले जुन कुरालाई चाहिँ बदल्दैनौँ, जुन कुरालाई चाहिँ हामीले मुख्य विषय बनाएर जिउने मुख्य विषय बनाएर गर्नुपर्ने कामको एउटा चाहिँ विशेष केन्द्रबिन्दु बनाएर हिँडेका छौँ, त्यो मूल्य मान्यता चाहिँ येशूबाट आउनुपर्छ। अनि र तपाईँको शक्ति अथवा हाम्रो शक्ति चाहिँ के छ हाम्रो व्यक्तित्वबाट होइन तर पवित्र आत्माबाट आउनुपर्छ। किनभने यो काम पवित्र आत्माले हामीलाई डोर्याउनु भएको विषय हो। हामी अगाडि हेर्नेछौँ नेतृत्व भनेको एउटा सङ्गठन अथवा बगाललाई यसको दर्शन र त्यसलाई वास्तविकतामा परिवर्तन गर्ने क्षमता प्रदान गर्नु हो। वास्तवमा हामीले बुझ्ने हो भने चाहिँ नेतृत्व यो त्यो हो अथवा सङ्गठन अथवा बगाल। हामी बिब्लिकल व्यक्तिहरूले चाहिँ सङ्गठन भन्दा बगाललाई विचार गरौँ अनि बगाललाई यसको दर्शन र त्यसलाई वास्तविकतामा परिवर्तन गर्ने क्षमता प्रदान गर्नु हो बगाललाई। किनभने बगाल चाहिँ के हुन्छ महत्त्वपूर्ण हुन्छ। अनि एकजना व्यक्तिले यहाँ के भन्नुभएको भने चर्चको नियम र नेतृत्व चाहिँ के हुन्छ चाहिँ यो परमेश्वरमा हामी केन्द्रित हुनु हो, परमेश्वरमा केन्द्रित हुनु हो। हाम्रो लिडरशिप चाहिँ के हुन्छ सबैभन्दा पहिला परमेश्वरमा केन्द्रित हुनु हो। किनभने सबै कुरा परमेश्वरले हामीलाई दिनुभएको हुन्छ। अनि अर्को एउटा भनाइ छ, आसनले नेतृत्व निर्माण गर्ने होइन तर नेतृत्वले चाहिँ आसन निर्माण गर्छ। कति मान्छेहरू चाहिँ आसनलाई जोड दिन्छ, यहाँ हामी ठुलो हुनलाई पनि होइन तर परमेश्वरको महिमाको निम्ति हामीले जिउने कुरा हो र अरूलाई डोर्याउने कुरा हो। र वास्तवमा भन्ने हो भने लिडरशिपको निम्ति अगुवाको खाँचो पर्दछ। अनि अगुवाहरू चाहिँ के हुन्छ जन्मिँदैनन् तर निर्माण हुन्छन्, बोलाइन्छन्, जिम्मेवारी प्रदान गरिन्छन् है। धेरैचोटि एउटा म उदाहरण दिन चाहन्छु। एकचोटि एउटा एकदमै विकसित देशमा एकजना व्यक्ति बिहान घुम्दै गरेको वाकिङ गर्दै गरेका एउटा बुढा मान्छेलाई भेट्छन्। अनि त्यो देशमा अत्याधिक विकास भएको सबैतिर राम्रो देखेर अनि ती बुढा मान्छेसँग एकजना व्यक्तिले प्रश्न गर्छन्, अङ्कल म तपाईँसँग एउटा प्रश्न गर्न चाहन्छु, कृपया मलाई बताइदिनुहोस्।
अनि त्यो अङ्कलले भन्छन् ए भन्नुहोस् बाबु भनेर भन्छ। अनि त्यो मान्छेले सोध्छ के यो देशमा सबै असल अगुवाहरू मात्रै जन्मिएका थिए कि क्या हो, किनभने यति धेरै विकास यहाँको यति धेरै परिवर्तन भएको छ, मलाई लाग्छ यो देशमा सबै अगुवाहरू मात्रै जन्मिएका थिए होला। उसले भन्छन् माफ गर्नुहोस् हो, अगुवाहरू जन्मिँदैनन्, बालकहरू जन्मिन्छन्। तर मैले कहिले पनि अगुवा जन्मिएको देखेको छुइनँ, बालक मात्र जन्मिएको देखेको छु। तर अगुवाहरू बोलाइन्छन्, निर्माण हुन्छन्, जिम्मेवारी दिइन्छ, यो कुरा उनले भनेका छन् है। अनि यो उदाहरणले हामीलाई के देखाउँछ भने एउटा व्यक्ति एउटा जिम्मेवारीतिर जब आकर्षित हुन्छ अनि जब उसले जिम्मेवारी लिन्छ, त्यो जिम्मेवारीको योग्य हुनको लागि उसले चरित्रको विकास गर्छ अनि परमेश्वरमा भर पर्छ, परमेश्वरबाट सिक्छ। यो एउटा के हुन्छ, एउटा नेतृत्वमा बदलिन थाल्छ। अनि अगुवाहरू जन्मिँदैनन् तर निर्माण हुन्छन्। वास्तव भन्ने हो भने हामीले एउटा शिशु मात्र जन्मेको देख्छौँ, तर पछि गएर नेतृत्व कलामा विकास तथा निर्माण हुन सक्छन्। अनि यसले आफ्नो सेवाकाई सुरु गर्नुभएको नमुना लिन सक्छौँ, जसले महान अगुवाहरू तयार पार्नुभयो। यहाँ हेर्ने हो भने पहिला चाहिँ सिमोन पत्रुस जो पेसाले माछा समाउने व्यक्ति थिए, एक साधारण मानिस, गरिब परिवार जन्म भएका व्यक्ति। यसुले निर्माण गर्नुभएका अगुवाहरूले कहिले पनि सोचेका थिएनन् कि तिनीहरू ठुला र महान अगुवा बन्नेछन्। यसुले मछुवा कर उठाउनेलाई महान अगुवा बनाउनु भयो र तिनै अगुवाहरू पहिलो शताब्दीका मण्डलीका खम्बाहरू भए। त्यसैले त तिनीहरू संसारभरि पुग्न सफल भए। हामीले हेर्ने हो भने यी अगुवाहरू चाहिँ बोलाइएका हुन्छन् है। अनि जब बोलाइन्छन्, बोलाइएपछि के हुन्छ, जेको निम्ति बोलाइएको हो त्यसको निम्ति योग्य बन्नको निम्ति चरित्रको विकास हुन जरुरी छ। अनि धेरैचोटि यो लिडरसिपमा के छ भन्नुहुन्छ भने हाम्रो मानिसहरू पहिले एउटा लिडर बन्ने सपना देख्छ, तर लिडर बन्नुभन्दा पहिला हामी साँचो चेला बन्न आवश्यक छ। साँचो चेला नबनेसम्म न लिडर बन्न सकिन्छ, न पास्टर बन्न सकिन्छ, न अगुवा बन्न सकिन्छ, न कुनै पनि काम गर्नको लागि हामीले योग्यता पाउँछौँ, किनभने पहिला चेला अनिवार्य छ। यो कुरालाई हामीले बुझ्नुपर्छ। अनि कोही जन्मिँदै वा पेसा वा जातले आदिले अगुवा बन्न सक्दैन। कसैलाई पनि निर्माण हुन आवश्यक पर्दछ। कसैलाई पनि यसुले जस्तै नम्रतामा उत्साह दिन, निर्माण गर्न, उचाल्न आवश्यक पर्दछ। हामीले अगुवाहरू तथा उत्तराधिकार निर्माण गर्नको लागि बाइबलीय सिद्धान्तहरू पछ्याउनु पर्दछ। हामीले चाहिँ हेर्ने हो भने विशेष गरी चाहिँ यहाँनिर के छ भन्नुहुन्छ भने बाइबलीय लिडरहरू चाहिँ तयार पार्नको लागि बाइबलीय नै रणनीति, बाइबलीय बोलावट र बाइबलीय मूल्य मान्यताको आवश्यकता पर्दछ। अनि यहाँनिर एकजना व्यक्तिले भन्नुभएको छ, रोबर्ट कोलम्यान भन्ने मान्छेले, यसुको चासो भनेको हजारौँ कहाँ पुग्ने कार्यक्रम बनाउनु होइन, तर यस्ता मानिसहरू कहाँ जानु हो जसलाई हजारौँले पछ्याउँछन्। उहाँले सुसमाचार क्याम्प गर्नुभएको थिएन, न त सार्वजनिक स्थलमा नै प्रचार गर्नुभएको थियो, तापनि मानिसहरू जम्मा गर्न थाल्नुभयो र संसारलाई परमेश्वरमा जित्नको लागि उहाँको तरिका भनेको मानिस नै थियो है। यहाँनिर रोबर्ट भन्ने मान्छे प्रख्यात लेखक हुन्। उनले चाहिँ के भनेको छ भने यसुको तरिका के थियो, संसार जित्नको लागि मानिस नै थियो। अनि उहाँले के गर्नुभयो, मानिसलाई नै एउटा नेतृत्वको आधार बनाउनु भयो, अथवा चाहिँ त्यो मानिसलाई नै निर्माण गर्न चाहनुभयो, त्यो मानिसलाई नै बदल्न चाहनुभयो, त्यो मानिसलाई नै दर्शन, त्यो मानिसमाथि लगानी गर्न चाहनुभयो। अनि जसमाथि चाहिँ के हुन्छ, उसलाई योग्य बन्नको लागि, चरित्रमा विकास हुनको लागि उहाँले बोलाउनु भयो। र हामीले धेरै कुरा हेर्न सक्छौँ यहाँनिर लिडरसिपको विषयमा। अनि यो एउटा सुरुवात हो। अनि हामीले बिस्तारै के छ भन्नुहुन्छ भने नेतृत्व गर्ने विषयमा हामी अगाडि बढ्न सक्छौँ। र एउटा अर्को पनि भनाइ म भन्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, ज्याक वेल्च भन्ने मान्छेले यसरी भन्नुभएको छ, अगुवा हुनुभन्दा पहिला तपाईँको सफलता भनेको तपाईँ आफैलाई वृद्धि गर्नु हो है। यो कुरा हामीले चेलामा पनि देख्छौँ। चेलाहरू अगुवा हुनुभन्दा पहिला के गरे, उनीहरूलाई चरित्र निर्माणको खाँचो थियो। अनि यसुसँग हिँडे, यसुसँग सिके, अनि यसुले दिनुभएको आदेशहरू पालन गरे, अनि उहाँसँग हिँड्नु, उहाँ सँगसँगै उठबस गर्दाखेरि के भयो, यसुको जस्तै चरित्रहरू उनीहरूले सिके। जब तपाईँ अगुवा बन्नुहुन्छ, अबको सफलता भनेको सबै कुरा अरूलाई वृद्धि गर्नु हो। एकदमै बडो महत्त्वपूर्ण यहाँ भनाइ छ है। पहिला चाहिँ आफू वृद्धि हुनु हो अगुवा हुनु भनेको चाहिँ। तर के हुन्छ, जब अगुवा भइसके पछाडि के हुन्छ, त्यसको ड्युटी चाहिँ के हुन्छ भने अरूलाई वृद्धि गर्नुहुन्छ है। यो कुरा एकदमै महत्त्वपूर्ण छ। अनि आज हामी त्यसले गर्दाखेरि चाहिँ के छ भने अर्को एकजना व्यक्तिले पनि त्यही भन्नुभएको छ, हार्वे एस
फायरस्टोन भन्ने मान्छेले भन्नुहुन्छ नेतृत्वको सबैभन्दा ठुलो बलावट भनेकै मानिसको विकास र वृद्धि गर्नु हो है। मानिसको विकास र वृद्धि गर्नु हो। किन भन्दाखेरि जब हामीले मानिसलाई चाहिँ विकास भनेको यो हाम्रो विचारमा गर्ने होइन, हामीले चाहिँ हाम्रो विचारमा गर्ने होइन, तर के हुन्छ परमेश्वरको चरित्रमा चाहिँ विकास गर्ने कुरा हो। त्यसले गर्दा एउटा कुरालाई हामी हेरौँ यहाँनिर, मैले चाहिँ के भन्न चाहन्छु भने सबैभन्दा पहिला नेतृत्व गर्नुभन्दा पहिला चरित्रको विकास हुनुपर्छ। हामीले चरित्रको विकास हुनुपर्छ र त्यो चरित्रको विकास नभइकन के हुन्छ, नेतृत्व गर्न कोही पनि योग्य हुँदैन। अनि त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ हामीले विकास गर्न जरुरी छ। अहिले हामीले बुझ्नुपर्ने वर्तमान समयमा चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो, तपाईँ र म लिडर हौँ भने तपाईँ र मैले नेतृत्वको पहिचान कसरी गर्ने, आज हामी यहाँबाट सुरु गरौँ। नेतृत्व गर्ने तर कसरी गर्ने, कुन क्षेत्रमा गर्ने, के आवश्यकता छ, के कुरालाई चाहिँ परिवर्तन ल्याउनको लागि गर्ने त भन्ने कुरा हामीले पहिला बुझ्न जरुरी छ। अहिले हेर्ने हो भने वर्तमान समयमा मण्डलीहरू प्रार्थनाको घर बन्न सकिरहेका छैनन् है। यहाँनिर हेर्ने हो भने मत्ती 21:13 भन्दछ, उहाँले तिनीहरूलाई भन्नुभयो यो लेखिएको छ मेरो घर प्रार्थनाको घर कहलाइने छ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। यहाँनिर तपाईँ र मैले एकदमै बुझ्नुपर्ने कुरा छ कि जब यसुले मण्डलीलाई दुरुपयोग गरेको, मण्डलीमा व्यापार गरेको, मण्डलीमा जुन कुरा हुनु पर्थ्यो, परमेश्वरको मन्दिरमा के हुनु पर्थ्यो, त्यो प्रार्थनाको घर हुनु पर्थ्यो, त्यो आराधनाको स्थल हुनु पर्थ्यो, परमेश्वरको महिमाको निम्ति त्यो पवित्रतामा जिउनको निम्ति त्यहाँ एउटा परमेश्वरले तोक्नु भएको एउटा स्ट्यान्डर्ड अथवा चाहिँ पवित्रता त्यो कायम हुनु पर्थ्यो, त्यो कायम भएन। अनि यसुलाई क्रोध दन्किएको छ यो विषयमा। अनि यहाँ के लेखेको छ, तिनीहरूलाई भन्नुभयो यो लेखिएको छ मेरो घर प्रार्थनाको घर कहलाइने छ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। र मैले किन यो विषय उठाइरहेको छु भन्नुहुन्छ भने वर्तमान समयमा आज थुप्रै किसिमको लिडरसिपहरू भएका छन्। एउटा भनाइ छ नि, काम कुरो एकातिर कुम्लो बोके ठिमीतिर। हाम्रो देशमा यो उखान निकै प्रख्यात छ, वास्तवमा यो धेरै प्रभावकारी उखान पनि हो। त्यसै गरी आज हाम्रो मण्डली बिचमा, हामी विश्वासीहरू बिचमा समस्या एउटा छ, हामी अर्कोतिर नेतृत्व गरिरहेका छौँ। अनि नेतृत्व गर्दाखेरि के हुन्छ, समस्याहरू समाधान हुनुपर्छ। अनि यहाँनिर चाहिँ के छ त भन्दा यसले के देखाइदिनु भयो, जब यो यहाँको यो एउटा प्रार्थनाको घर हुनुपर्ने त्यो मन्दिर चाहिँ के भइरहेछ, त्यहाँ डाकुहरूको अड्डा दूषित बनाएका छन्। त्यहाँनिर लिडरहरूले, त्यहाँका अरू सेवा गर्ने मान्छेहरूले के गर्छन्, त्यसलाई दुरुपयोग गरेका छन्, त्यो भवनलाई गलत प्रयोगको रूपमा प्रयोग गरेका छौँ हामी। अनि परमेश्वरले के गर्नुभयो, त्यसको विरोध गर्नुभयो अनि सुधार गर्न चाहनुभयो। ती टेबलहरू पल्टाइदिनु भयो, चरा उडाइदिनु भयो। किन त भन्दाखेरि जब हामीले नेतृत्वको पहिचान गर्नु, अनि यसुले के पहिचान गर्नुभयो त भन्दाखेरि त्यहाँनिर सुधार गर्नुपर्ने कुरा पहिचान गर्नुभयो। जब हामी लिडरसिप गर्छौँ, नेतृत्व गर्न चाहन्छौँ भने यही कुरा बुझ्नुपर्छ कि हामीले के गर्ने। जब हामी सेनामा थियौँ त्यति बेला थुप्रै म एउटा जागिर छोड्ने विचार गर्दै थिएँ मैले। अनि त्यहाँभित्रको धेरै प्रब्लमहरू थियो, फ्रस्ट्रेसन हुन्थ्यो, टाइम प्रेसर हुन्थ्यो। तर जब हामीले हेर्दै गयौँ, बस्दै गयौँ, त्यहाँनिर प्रार्थना गर्दै गयौँ, त्यहाँ थुप्रै कुराहरू पहिचान गऱ्यौँ। त्यहाँनिर थुप्रै साथीहरूको निम्ति हामी केही व्यक्तिहरू थियौँ जो व्यक्तिहरू उनीहरूको निम्ति एउटा आशाको विषय थिए, जसले वचन सुनाउँथे। यदि त्यो व्यक्ति नै त्यो ठाउँ छोडेर गयो भने त्यो ठाउँ कति अन्धकारमा पर्नेछ। अनि त्यहाँ थुप्रै एउटा पापमा डुबिरहेका साथीहरू थिए जो व्यक्तिहरू चाहिँ, अनि त्यो देश अनि त्यहाँका लिडरहरू, अनि त्यो क्षेत्रका भित्री कुराहरूमा करप्सन थियो, अन्धकार थियो, व्यभिचार थियो। अनि तब हामीले के गर्यौँ, होइन हामीले चाहिँ अब यो ठाउँको निम्ति हामीले प्रार्थना सुरु गर्नुपर्छ, यो ठाउँको निम्ति चेला निर्माण गर्नुपर्छ, यो ठाउँलाई हामीले खाली छोड्नु हुँदैन, यो ठाउँलाई हामीले त्याग्यौँ भने भोलि के हुनेछ, अन्धकार हुनेछ। तब हामीले घर टेकेर प्रार्थना गर्न थाल्यौँ, हामी जसजना छौँ एकजुट हुन थाल्यौँ। अनि हाम्रो नेतृत्वको पहिचान के छ त भन्दाखेरि त्यो ठाउँमा परिवर्तन ल्याउने, त्यो ठाउँमा सुसमाचार पुर्याउने। अनि आज धेरै हामी काम गर्छौँ, चर्च हुन्छ, तर के हुन्छ भने हामी लिडर बन्ने हो भने लिडर चाहिँ त्यो होइन कि केवल आफू मात्रै विकास हुने व्यक्तिलाई लिडर भनिँदैन। लिडर भनेको चाहिँ अरूलाई विकास गर्नको लागि सक्षम व्यक्ति, अरूलाई विकास गर्नको लागि उत्सुक व्यक्ति, अरूलाई पनि के गर्छ त गन्तव्यमा पुर्याउनको लागि
चाहिँ के अरे सहयोग गर्ने, दोहोऱ्याउने, दर्शन दिने अनि उसलाई तालिम दिने, निर्माण गर्ने व्यक्ति चाहिँ लिडर हो। त्यसले गर्दा लिडरसिपको खाँचो छ। अहिले हाम्रो साथीहरूलाई म भन्छु, हामी आफू मात्रै एउटा के छ चाहिँ लिडर बनेर हामीले एउटा बगाल बिना कुनै पनि नेतृत्व कुन पक्षमा गर्ने भन्ने कुरा त्यो तय नगरिकन हामी लिडर बन्न सक्दैनौँ। त्यस कारणले गर्दा चाहिँ के हुन्छ, हामीले तय गरेको क्षेत्रमा के गर्नुपर्छ, परिवर्तन ल्याउनुपर्छ। अनि यहाँनिर प्रभु येशूले के गर्नुभयो त, के कारणले गर्दा चाहिँ वर्तमान मण्डलीहरू प्रार्थना घर बन्न सकिरहेका छैनन् भन्ने कुराको समस्या देखाइदिनु भयो। किनकि विश्वासीहरू करप्ट भएका थिए त्यति बेला, अनि त्यो मन्दिरलाई करप्ट बनाएका थिए। दोस्रो कुरा, नेतृत्वको पहिचान गर्नलाई तपाईँ र मैले नबुझी नहुने कुरा चाहिँ के हो भने, धाँधोमा उभिएर प्रार्थना गर्ने मानिसहरू, व्यक्तिहरू र परमेश्वरको घरानाको पहरादारहरूको अभाव झेलिरहेको छ। अहिले हाम्रो क्रिस्चियनिटीमा के छ, धाँधोमा उभिएर प्रार्थना गर्ने व्यक्ति अनि परमेश्वरको घरानाको पहरादारको अभाव झेलिरहेको छ। अनि यहाँनिर हेर्नु छ भने यहाँ एजेकियलको पुस्तकबाट हेर्नेछौँ, एजेकियल 22:30 पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एउटा मानिस तिमीहरूका बिचमा मैले हेरेँ, तर कोही पनि पाइन। तपाईँ र मैले ध्यान दिउँ, यहाँनिर चाहिँ एउटा धाँधोमा उभिदिने व्यक्ति अथवा पहरादार बन्ने व्यक्ति, इजरायलको घरानाको पहरादार बनाउँछु भन्नुभएको छ नि, होइन? अनि त्यो व्यक्ति चाहिँ आज खाँचो छ। अनि पर्खाल निर्माण गरिदिने, मद्वारा देश नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एउटा मानिस तिनीहरूका बिचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। एजेकियलले प्रभुले के भन्नुभएको छ, एउटा व्यक्ति खोज्दै हुन्छ, एउटा लिडर धाँधोमा उभिने। अनि आज खुसी लाग्छ कि यसरी हाम्रो यो मोबाइल फौजी सङ्गठी, हाम्रो ग्लोबल गोर्खा च्यापल लगायत यसरी हामी थुप्रैजनाले एउटा सानो कामहरू सुरु गरेका छौँ, जुन चाहिँ एउटा धाँधोमा उभिएर अनि हामी जोड्ने काम गर्छौँ, ताकि जुन ठाउँमा ग्याप हुन्छ, अर्को ठाउँमा कनेक्सन भएको छैन, अरू जोडिन सकेका छैनन्, उनीहरूले त्यो अवसर पाउनुपर्छ। अनि आज यो धाँधोमा उभिने काम चाहिँ बडो महत्त्वपूर्ण काम हो। लिडर त्यो चिज हो, धाँधोमा उभिएर के गर्छ, उसले आफ्नो मानिसहरूलाई परमेश्वरतिर, परमेश्वरले दिनुभएको दिशालाई निश्चित रूपमा त्यसमा हिँड्नलाई लगाउँछ अनि परमेश्वरको लक्ष्यबाट चुक्नबाट बचाउँछ र परमेश्वरको लक्ष्यमा पुग्नलाई उसले निरन्तरता दिन्छ। त्यो धाँधोमा उभिने काम चाहिँ सजिलो काम होइन। अनि धाँधो भनेको चाहिँ दुईजना व्यक्तिको बिचमा के हो त, खाली ठाउँ हो, ठुलो भड्खालो हो। अनि त्यो भड्खालोमा चाहिँ पुल बन्ने काम गर्नुपर्ने छ। जसरी प्रभु येशूले परमेश्वर पिता र हामी बिचमा एउटा धाँधो थियो, त्यो धाँधोलाई चाहिँ उहाँ आफै एउटा बाटो बनेर, जीवन बनेर, सत्य बनेर उहाँले के गर्नुभयो, पुरा गर्नुभएको छ। अनि यो कुरा हामी हेर्नेछौँ। अर्को कुरा चाहिँ, तेस्रो कुरा चाहिँ हामीले नबुझी नहुने कुरा चाहिँ के हो भने, हाम्रो मण्डलीमा सङ्ख्यात्मक वृद्धि हुँदा पनि ख्रिस्टको पाइलामा पाइला मिलाउने र चेला निर्माण हुन नसक्नुको पछाडि के कारण छ? आज खोइ त चेला निर्माण, खोइ त आज ख्रिस्टको पाइलामा पाइला मिलाउने व्यक्तिहरू, यो कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ। अनि हामीले यो कुरालाई राम्ररी बुझ्न जरुरी छ। किनभने यहाँ हेर्नुहुन्छ भने पहिलो पत्रुस 2:20-21 तपाईँले नोट गर्नुहोस् र पछि पढ्न सक्नुहुन्छ। त्यहाँ ख्रिस्टको पाइलामा पाइला पछ्याउने कुरा गरिएको छ। यहाँ नुन र ज्योति र ख्रिस्टका जीवित पत्रहरू र क्रुसको प्रतिनिधित्व गर्ने चेलाको निर्माण हुन नसक्नुको पछाडि के कारण छ त भन्दाखेरि, धाँधोमा उभिने व्यक्ति, ख्रिस्टको पाइलामा पाइला मिलाउने व्यक्ति, खोइ आजभोलि नेतृत्व गर्ने व्यक्तिहरू प्राय धेरै जस्तो चाहिँ के गरेको छ, उनीहरू आफ्नै वृद्धि विकास, आफ्नै समृद्धिको लागि बढी जोड दिइरहेको देख्छौँ हामी। तर परमेश्वरले के भन्नुभएको छ, उहाँले चाहिँ नुन ज्योति, ख्रिस्टका जीवित पत्रहरू अनि धाँधोमा उभिने व्यक्तिहरूको रूपमा हामीलाई बनाउनु भएको छ। किन परमेश्वरले चाहनुभएको जस्तो हृदय भएका अगुवाहरूको अभाव झेलिरहेका छन् वर्तमान मण्डलीहरू? हेर्ने हो भने यो वर्तमान समयमा चाहिँ के भइरहेछ, ख्रिस्टले चाहेको जस्तो मासुको हृदय भएका, परमेश्वरको आत्माले डोर्याएका व्यक्तिहरूको अभाव छ। अब हामीले नेतृत्व गर्दा यो कुरा पहिचान गर्नु पर्यो, जुन कुरा चाहिँ के छ, यहाँ साँच्चै खाँचो छ, त्यो चाहिँ पुरा होस्। किन आज मण्डलीहरूमा पवित्र आत्माको भरपुरी सहितको सेवकाईमा गिरावट आएको छ? तपाईँ र मैले बुझ्न जरुरी छ। एफएसी 1:17-18 एकदमै महत्त्वपूर्ण विषयमा छ। किनभने हामीले नेतृत्व गर्नुभन्दा पहिला पहिचान गर्नु जरुरी छ कि कुन क्षेत्रमा गर्ने, किन गर्ने, त्यो गर्नको लागि हामी कति योग्य बन्नुपर्छ भन्ने कुरा चाहिँ
वचनबाट हामीले सिक्नु जरुरी छ। कृषि 1 को 17 मा यस्तो लेखिएको छ, म प्रार्थना गरिरहेछु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिनीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊ। 18 म यो पनि प्रार्थना गर्छु कि तिनीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिनीहरूलाई बोलाउनु भएको छ र सन्तानहरूमा उहाँको महिमित उत्तराधिकारीको सम्पत्ति के हो सो तिनीहरूले जान सक। आमेन। आमेन। पहिचान गर्ने कुरा महत्त्वपूर्ण छ, हो किन भन्नुहोस् त? हामी लागि हामी के गर्नुपर्ने भन्ने कुरा चाहिँ स्पष्ट रूपमा के छ यहाँनिर एउटा चाहिँ हामीले त्यो कुरा थाहा पाउनुपर्छ नेतृत्व गर्नको लागि। अनि आज हामी सामान्य विश्वासी हुन्छौँ, तर जब नेतृत्व गर्दाखेरि हामीले अरूलाई डोर्याउँछौँ, अनि डोर्याउँदाखेरि के हुन्छ अनि हामीले आफ्नो त्यो पहिचान गर्न जरुरी छ र यो एकदमै महत्त्वपूर्ण विषय हो है। अनि आजभोलि के छ भने यहाँ एउटा मैले लेखबाट राखेको थिएँ, एउटा व्यक्तिले लेख्नु भएको थियो। यहाँनिर चाहिँ के छ भन्नुहुन्छ भने झन्डै 60 वर्ष 57मा खारिएर आएको गौरवशाली इतिहास छ नेपालको, तर वर्तमान अवस्थामा क्रिस्चियनहरूको संख्यात्मक वृद्धि उल्लेखनीय भए तापनि यसैसँग जम्काभेट भएर परमेश्वरसँग हिँड्ने मानिसहरूको संख्या चाहिँ किन घट्दैछ भनेर एकजना व्यक्तिले नेपालको एउटा लेखमा लेख्नु भएको थियो है। आज हामीले यो कुरालाई नेतृत्व गर्ने भन्ने यो कुरालाई हामीले बुझ्न जरुरी छ। अनि हाम्रो मण्डलीहरूमा दानियल, सद्रक, मेशक, अबेदnego जस्ता खारेका, पावल जस्ता साहसिला सुसमाचार प्रचारक तथा विश्वासको प्रतिरक्षात्मक प्रणालीका योद्धाहरू, मोसाका हातलाई चाहिँ मण्डली बोधलाई थाम्ने सहयोगी हातहरू, अनि नयमे जस्तो नेतृत्व लिने वा भलो चिताउने र निर्माण गर्ने अगुवाहरू र परमेश्वरको पाल तन्काउने हातहरू खोइ कहाँ छन् वा ती को हुन् त? तपाईँले मैले यो कुरालाई विचार गरौँ। म एउटा यहाँ तपाईँले हेर्नुहुन्छ भने प्रस्थान 17 को 8 देखि 13 मा हामी हेरौँ। प्रस्थानको पुस्तक प्रस्थान 17 को 8 देखि 13 मा यस्तो लेखिएको छ। 8 तब अमालेकीहरू आएर रपिदिममा इजरायलमाथि आक्रमण गरे। 9 अनि मोसाले येशूलाई भने, हाम्रा निम्ति मानिसहरू सुनेर अमालेकीहरूसित युद्ध गर्न जाउँ। भोलि परमप्रभुको लौरो मेरा हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। 10 तब मोसाले तिनलाई भने बमोजिम येशूले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोसा, आरोन र अरू चाहिँ डाँडाको टाकुरामा गए। 11 मोसाले आफ्ना हात माथि उचाली राख्दा इजरायलीहरू विजयी हुन्थे, तर तिनले आफ्ना हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। जब मोसाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिमी मुनि राखिदिए र तिमी त्यसमाथि बसे। आरोन र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले अर्कापट्टि र अर्कापट्टि, यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। 13 अनि येशूले अमालेकी फौजलाई तरवारले जिते। आमेन। धन्यवाद। स्पष्ट छ यहाँनिर तपाईँ र मैले रपिदिममा के भइरहेछ, अमालेकीहरूसँग लडाइँ पर्दाखेरि यहाँनिर मोसाको हात, किनभने मोसाले त 24 घण्टा हात त उचाइरहन सक्दैन थिए, अनि एउटा लिडर पनि कमजोर हुन्छ, लिडरलाई पनि चाहिँ सहायताको आवश्यकता पर्छ। अनि यहाँनिर चाहिँ हुर र हारुन चाहिँ के छन् त, मोसाको हात थाम्ने व्यक्तिहरू। आज लिडरसिप पहिचान हामीले गर्नुपर्ने कुरा यही हो कि जब त्यहाँनिर चाहिँ माथि हात उठाउँथे परमेश्वरतिर, उनी एउटा लिडर चाहिँ के हुन्थ्यो, कनेक्सन भइरहन्छ परमेश्वरतिर। ऊ निरन्तर के हुन्छ, ऊ जब परमेश्वरतिर चाहिँ ऊ अगाडि बढिरहन्छ, उहाँलाई हेरिरहन्छ, तब त्यति बेला त्यो विजय आइरहन्छ मण्डलीलाई। आज तपाईँ र मैले हेर्ने हो भने आज हाम्रो फोकस कहाँ, आज व्यक्तिहरूको फोकस कहाँ छ? जब परमेश्वरमा त्यो फोकस छैन भने के हुन्छ, अनि हामी संसारिक युद्धमा हार्छौँ, हामीलाई पराजित गर्छ। त्यसले गर्दा हाम्रो निम्ति आज हाम्रो नेतृत्वमा के हुन्छ, हुर र हारुन जस्तै हात थाम्ने मण्डलीका सेवकहरू, पास्टर अगुवालाई सेवा गर्ने, विभिन्न क्षेत्रहरूमा परमेश्वरको काम गर्ने, अनि हाम्रो के हुन्छ, दोस्रो पुस्ताका अरू अगुवाहरूलाई तयार पार्नु जरुरी छ। अनि आज निमे जस्तो व्यक्तिहरू नेतृत्व लिने, आजभोलि यहाँ नेतृत्व दिनुपर्छ
अनि बडो कहरले उनीहरूले नेतृत्व लिन चाहँदैनन् है, अनि झमेला गर्न चाहँदैनन्। तर के हुन्छ, नेतृत्व लिने स्वेच्छाले भित्री हृदयबाट प्रेरित भएर अनि नेहेमिया चाहिँ नेतृत्व लिने व्यक्ति थिए। हामीले नेहेमियाको पुस्तक हेऱ्यौँ भने त्यसले मैले अलिकति सर्टकटमा आज किन भन्दैछु भने यो नेतृत्व, यो लिडरसिपको पहिचान है, नेतृत्व कुन क्षेत्रमा गर्ने, कसरी गर्ने, के का लागि गर्ने, किन गर्ने, त्यसको हामीसँग कारण हुनुपर्छ। यो कुरालाई हामीले बुझ्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि अनि यहाँनिर चाहिँ परमेश्वरका ती पालहरू तन्काउने हातहरू खोइ कहाँ छन् त? अब ती हातहरू खोज्न जरुरी छ, तयार पार्नु जरुरी छ। म एउटा सुन्दर उदाहरण दिन चाहन्छु। एउटा आर्मेनियाको घटना मैले एउटा कथा सुनेको थिएँ। यो बडो सुन्दर कथा छ, च्यालेन्जिङ कथा छ। दो मानिस हुनुहुन्थ्यो अनि उहाँले चाहिँ एउटा सायद भारतमा नै हुनुपर्छ, त्यो देशमा मिसनरी पठाउनको लागि त्यहाँ थुप्रै समस्याहरू थियो अरे भारतमा, अनि त्यहाँ मिसनरी पठाउनको लागि उहाँले अपिल गर्नुहुन्छ अनि गर्दाखेरि त्यहाँ कसैको पनि हात उठ्दैन, त्यो चर्चमा कसैको पनि हात उठ्दैन। यति धेरै ठुलो विश्वासीहरू थिए, तर त्यहाँ भारत देशमा जानको लागि मिसनरीको रूपमा जान कोही पनि तयार भएन। तब ती बुढा मान्छेले के भन्छन्, अनि उनले के भन्छन् भने आज म तपाईँहरूको बिचमा एउटा घोषणा गर्न चाहन्छु। त्यो अगाडि देख्दै हुनुहुन्छ तपाईँहरूले खोला, म त्यो खोलामा गएर हाम फालेर मर्छु, अनि मेरो लास चाहिँ निकालिदिनु। तपाईँहरूले त्यो पारी डाँडामा देखिने गरी भित्तामा त्यो मेरो लास चाहिँ गाडिदिनु, अनि त्यो लासको बाहिरपट्टि एउटा शिलालेखमा यस्तो लेखिदिनु कि मान्छेले देखो कि यो देशको, त्यो मण्डलीको एउटा त्यस्तो एउटा लिडरको चिहान हो जसको चर्चमा, जसको देशमा एउटा पनि मिसनरीहरू बन्न चाहने मानिसहरू थिएनन्। त्यो मान्छेले जानुन्। जब ती बुढा मान्छेले भने, अनि तब के हुन्छ भने ती बुढा मान्छे के भयो त, जब तिनी बेहोस भए बोल्दा बोल्दा अनि उसलाई हस्पिटल लगियो, अनि उसलाई फेरि होस आउँछ। अनि उनी होस आइसकेपछि के गर्छन्, उनले डक्टरलाई भन्छन् मलाई एकचोटि फेरि त्यो भिडमा लगिदिनुहोस्। डक्टरले भन्नुहुन्छ तपाईँको अवस्था नाजुक छ, तपाईँले रेस्ट गर्नु। मेरो जीवन धेरै लामो छैन, तर मैले केही भन्नु छ। तब उनले गएर भन्छन् कोही छ त? तब त्यति बेला सयौँ हातहरू उठे अरे, सयौँ हातहरू चाहिँ उठे कि म तयार छु, म तयार छु, म तयार छु। त्यसले गर्दा एउटा लिडर चाहिँ के हुन्छ, च्यालेन्जिङ पनि हुन जरुरी छ। र हामीले यो कुरालाई ध्यान दिनुपर्छ कि अनि साँचो क्रिस्चियन मूल्य मान्यता चाहिँ प्र्याक्टिस भएको छ कि छैन। आज हाम्रो नेतृत्वमा के हुन्छ, साँचो क्रिस्चियन मूल्य मान्यतालाई प्राथमिकता दिनुपर्छ। यहाँ मत्ती 6:33ले भन्छ पहिले परमेश्वरको राज्य र धार्मिकता खोजी गर, पछि तिमीहरूलाई सबै थोक थपिनेछन्। अनि आज साँचो मूल्य मान्यता चाहिँ के हो त भन्दाखेरि परमेश्वरको राज्य र धार्मिकतामा केन्द्रित भएर गरिने सेवाकाई हो। अनि त्यसै गरी हामीले हेर्ने हो भने मण्डलीहरू चाहिँ एकदमै के छन्, एउटा त्यसमा आधारित भएर जिउन सकेको छैन। र हामीले क्रिस्चियन मूल्य मान्यताका विषयमा हेर्ने हो भने आज धेरैचोटि अर्गनाइजेसनल मूल्य मान्यता हुन्छ, तर हामीले हेर्ने हो भने बाइबलीय मूल्य मान्यता चाहिँ हामी हरेकको लागि हरेक क्षेत्रमा एकदमै आवश्यक पर्छ। र हामीले हेर्नुपर्छ कि परमेश्वर हामीले डोर्याउन चाहनुहुन्छ, निर्माण गर्न चाहनुहुन्छ, अनि उहाँले जुन बोलाउनु भएको छ त्यसको योग्य जीवन जिएको चाहनुहुन्छ। अनि हामीले त्यो जीवन जिउनको लागि परमेश्वरबाटै सिक्नुपर्छ। अनि त्यस्तै किसिमको अगुवाहरू तयार हुनुपर्छ। अहिले हामीले हेर्दै गरेको कुरा चाहिँ के छ भने हाम्रो बोलावट चाहिँ के हो त, राम्रो हुँदा मात्रै परमेश्वरको पछि लाग्ने बोलावट होइन। हामीले भनेको जस्तो मात्रै हुँदाखेरि हाम्रो उहाँको पछि लाग्ने होइन। हामीलाई मन नपरेको ठाउँमा पनि हामी जान सक्नुपर्छ। हामीलाई मन नपरेको व्यक्तिसँग पनि हामीले काम गर्न सक्नुपर्छ। यो कुरा बुझ्न जरुरी छ। एउटा यहाँ भनाइ छ प्रकाश 2:10मा, मृत्यु समय विश्वासयोग्य हो अनि म तिमीलाई जीवनको मुकुट दिनेछु। यो चाहिँ यसको पछिल्लो भाग हो। मृत्यु समय विश्वासयोग्य हुने कुरा अनि जीवनको मुकुट पाउने कुरा। के छ, मृत्यु समय विश्वासयोग्य हुने कुराले के देखाउँछ भने पर्सिभियरेन्स भन्ने कुरा देखाउँछ, दृढता। एउटा लिडरलाई दृढ रूपमा त्यो अगाडि बढिरहनुपर्छ। र कसैले मलाई पढिदिनुहोस्, यहाँनिर चाहिँ अहिले यति पछाडि किन नयाँ पुस्ताहरूले संसारिक ढाँचामा चलिरहेका छन् र नेतृत्व सम्हाल्ने अगुवाहरूको खाँचो झेल्नु परिरहेको छ अहिले। अनि एउसु जस्तो आफ्नो घरमा चाहिँ सेवाकाई गर्ने पुस्ता थिए त। यहाँ चाहिँ खास गरी एउसुले भनेको छ एउटा के अरे चाहिँ मनले परमप्रभुकै गर्न है। पहिलो कुरा चाहिँ नेतृत्वको पहिचान
कुन क्षेत्रमा गर्ने, कहाँ ग्याप छ, कहाँ समस्या छ, कुन कुराको अभाव छ, त्यो कुरा पुरा गर्नुपर्छ हामीले। तब मात्रै के हुन्छ, मण्डलीलाई एउटा पूर्णतामा लैजान सक्छ। र अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि एउटा लिडरले आफ्नो रोल, आफ्नो जिम्मेवारीलाई बुझेको हुनुपर्छ। जस्तै म लिडर हो भने मेरो जिम्मेवारी के हो, मेरो भूमिका के हुनुपर्छ, त्यो कुरा बुझेको हुनुपर्छ। यहाँनिर हेर्नुहुन्छ भने अवश्य पनि हामीले चाहिँ अगुवाले चाहिँ दुईटा भूमिकालाई एकदमै जोड दिनुपर्छ, बुझेको हुनुपर्छ। पहिलो कुरा के हुन्छ, पहिलो रोल चाहिँ के हो त, दर्शन भएको भूमिका। लिडरले के जानेको हुनुपर्छ, बाटो र गन्तव्य जानेको हुनुपर्छ। जस्तै यहाँनिर एउटा भनाइ छ, जस्तै तपाईँको चर्च चाहिँ यो कुरा बुझ्नु पर्यो, तपाईँको चर्च कहाँ गइरहेको छ होइन, तपाईँको चर्च, हाम्रो चर्च चाहिँ के हो अथवा चाहिँ हाम्रो चर्चको के हो त्यो मूल्य मान्यता है हामीले थाहा पाउनुपर्छ। अनि हाम्रो चर्च चाहिँ कहाँ गइरहेको छ भनेको भिजन के, हाम्रो चर्चले चाहिँ के प्राप्त गर्न खोजिरहेको छ, हाम्रो क्रिस्चियन नेतृत्वले के प्राप्त गर्न खोजिरहेको छ त्यो भिजनलाई। अनि यो चाहिँ के हो त, एउटा दर्शन भएको भूमिका हुन्छ है। दर्शन भएको भूमिका चाहिँ अनि हामीले खेल्न जरुरी छ। अनि हबकुक 2:2 भन्छ, तर परमप्रभुले मलाई जवाफमा भन्नुभयो, तैँले यो प्रकार पार्टीहरूमा प्रष्ट गरिले र समाचार वाहक तँसित दौडिन सकोस् भनेको अर्थ तपाईँ र मलाई के हुनुपर्छ, निश्चित हुनुपर्छ कि दर्शन एउटा बाटो, हामी यहाँ दौडिनको लागि त बाटो चाहियो नि, कहाँ कुन ठाउँको लागि दौडिने, के को लागि दौडिने। अनि यहाँनिर हितोपदेश 29:18 भन्छ, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ। यहाँनिर धेरै पटक चाहिँ दर्शन र प्रकाश चाहिँ एउटा मानिसको व्यक्तिगत होइन कि यहाँ बाइबलीय कुरा गर्ने भने परमेश्वरले दिनुभएको दर्शन र प्रकाश चाहिँ नभएर मानिसहरू भाँडिएका हुन्। जब हामी परमेश्वरको दर्शन र प्रकाशलाई चाहिँ हामीले आफ्नो बनाउँछौँ तब के हुन्छ, मानिसहरू एकजुट हुन्छ। अनि अर्को कुरा हामीले हेर्ने भने यदि 4:12 भन्छ कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्। दर्शन चाहिँ के हुनु पर्यो त, ख्रिस्टको शरीर निर्माण हुनु पर्यो, चाहे हामीले जेसुकै क्षेत्रबाट हामीले सेवा गरौँ। त्यस कारणले गर्दा चाहिँ के हुन्छ, हामीले यो बुझ्नुपर्छ कि परमेश्वर पहिला चाहिँ हामीले के हुन्छ, हाम्रो दर्शनको भूमिका खेल्दा चाहिँ हामीले बाटो र गन्तव्य हामीले स्पष्ट बुझ्न जरुरी छ। अनि त्यसले गर्दा चाहिँ यहाँ हेर्नु छ भने मार्टिन लुथर किङ जुनियरले पनि एउटा आई हेभ अ ड्रिम, मेरो एउटा सपना छ भन्ने कुरा उनले चाहिँ प्रस्तुत गरेका थिए। उनी मारिए तर पनि उनको दर्शन चाहिँ के भयो, उनले देखाएको बाटो गन्तव्य चाहिँ उनले निश्चित बनाएका थिए। अनि अर्को कुरा हामीले हेर्ने हो भने चाहिँ परमेश्वरले तपाईँ र मलाई बोलाउनु हुँदाखेरि चाहिँ सबैभन्दा पहिला के गर्नुहुन्छ, उहाँले चाहिँ हामीलाई निश्चयता दिनुहुन्छ। अनि मिश्रहरूको दासत्वमा रहेकाहरूलाई छुटकारा दिन मूसालाई प्रतिज्ञाको भूमि कनान देशको दर्शनको रूपमा निश्चित गरिदिनु भयो। मूसालाई चाहिँ निश्चित गरिदिनु भयो कि कनान, अनि उहाँले पुग्ने बाटो अनि त्यो गन्तव्य देखाइदिनु भएको छ है। अनि यो यहाँ मूसालाई चाहिँ उहाँले के गर्नुभयो, उसको रोलमा दर्शन र गन्तव्यको कुरा पनि यहाँ देखाइदिनु भएको छ। अनि यसोले आफू जहाँ जानुहुने त्यहाँ अरू पनि पुर्याउने र स्पष्ट पार्नुभयो र बाटो स्वयं यसो हुनुहुन्छ भनेर देखाइदिनु भयो। एउटा योहन्ना 14:2 भन्छ, मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु। यहाँ किन भन्नुहुन्छ भने यसोले के गर्नुभयो, बाटो पनि देखाइदिनु भयो, गन्तव्य पनि देखाइदिनु भयो। अनि लिडरले कुरा बुझ्नु जरुरी छ। नोआलाई परमेश्वरले जहाजको दर्शन दिन त्यो तिनले पुरा गरे। यसोले दर्शनलाई पुरा गर्न बाटो स्पष्ट पारिदियो ताकि जसमा डोर्याउनलाई अरू अगुवाहरू तयार, चेलाहरू तयार पार्नुभयो र उनीहरूलाई जिम्मेवारी दिनुभयो। नैमेले यरुशलेमको पर्खालको दर्शनलाई प्रष्ट पारे र मानिसहरू तयार भए। अनि दाउदले परमेश्वरको मन्दिर निर्माण गर्ने दर्शन थियो जो राजा सोलोमनबाट पुरा भयो। त्यहाँ के छ, दाउदले त्यो कुरा पुरा गर्न नपाए पनि सोलोमनलाई उनले स्पष्ट बुझाएका छन् है। पाउललाई हेर्ने भने त्रोआसमा परमेश्वरले माकेडोनियामा सुसमाचार प्रचार गर्नको लागि दर्शन दिनुभयो, जसको कारण कहाँ जाने, के गर्ने भन्ने निश्चयता उनले प्राप्त गरे। यहाँ थुप्रै यस्ता कुराहरू छन् है। त्यसले गर्दा चाहिँ के हुन्छ भने पहिलो कुरा चाहिँ हामी दर्शनको रोल भूमिका निर्वाह गर्न जरुरी छ भने यो कुरालाई हामीले एकदमै स्पष्ट बुझ्नुपर्छ। जबसम्म हामीले दर्शनलाई चाहिँ के हुन्छ चाहिँ त्यो दर्शन चाहिँ बिब्लिकल कुरा हो। जुन दर्शन चाहिँ के हुन्छ भने हामीले बुझ्नुपर्छ कि यो दर्शन चाहिँ परमेश्वरबाट आएको दर्शन हुनु पर्यो है। जुन कुरा बाइबलमा लिखित छ, हामी विश्वव्यापी मण्डलीलाई परमेश्वरले स्पष्ट रूपमा चर्च के बन्ने, कसरी अगाडि बढ्ने र त्यो कुरालाई चाहिँ प्रष्ट पारिदिनु भएको छ। अनि हामीले यो कुरा पहिचान गर्नु जरुरी छ। हामीले लिडरले चाहिँ के गर्नु पर्यो, बुझ्नुपर्ने कुरा चाहिँ दर्शनको भूमिका
निर्वाह गर्नु पर्यो भने दोस्रो चाहिँ के गर्नुपर्छ उसले लागू गर्ने भूमिका अथवा चाहिँ यसलाई के इम्प्लिमेन्टेसनलाई के भन्छ प्रयोग गर्ने है व्यवहारमा उतार्ने भूमिकाको चाहिँ निर्वाह गर्नुपर्छ। म थोरै कुरा भनेर अन्त्य गर्न चाहन्छु। त्यहाँनिर चाहिँ दर्शन र बाटो मात्र चिनेर हुँदैन, त्यसमा सफलता पाउनको लागि योजना तथा रणनीतिलाई कार्यान्वयन गर्न लक्ष्यमा निर्दिष्ट भएर परमेश्वरको सिद्धान्त अनुरूप उहाँको इच्छा र निर्देशनलाई प्राथमिकता दिन आवश्यक हुन्छ। साथै आवश्यक वस्तु तथा जनशक्तिको प्रभावकारी व्यवस्थापन गर्न कुशल कार्यान्वयनको आवश्यकता पर्दछ। कार्यान्वयनको साँचो अर्थमा सेवामा केन्द्रित भएर कुनै योजनालाई पुरा गर्नेतर्फ गरिने सम्पूर्ण कदमलाई कार्यान्वयनको भूमिकाको रूपमा लिइन्छ। अनि तपाईँ र मैले बुझ्नुपर्छ कि तपाईँले कार्यान्वयन गर्दाखेरि तपाईँले के गर्नुपर्छ, आफ्नो प्यासन, तपाईँ कुन कुरामा त्यहाँनिर केन्द्रित हुन्छ त्यो प्यासन तपाईँ भित्रदेखि तृषित हुनु पर्यो। अनि तपाईँको अनि आफ्नो प्यासन हुन्छ। दोस्रो कुरा चाहिँ के हुन्छ भने तपाईँले काम गर्नको लागि तपाईँसँग प्यासन हुनुपर्छ है, तिर्खा हुनुपर्छ यो काम म पुरा गर्न सकौँ भनेर। अनि अर्को कुरा चाहिँ के हुनुपर्छ भने अनि तपाईँले कम्युनिकेसन गर्नुपर्छ कि अरूलाई सञ्चार गर्नुपर्छ कि तपाईँको दर्शन चाहिँ अरूलाई बाँड्नुपर्छ। यो कुरा एकदमै महत्त्वपूर्ण छ र तपाईँ र मैले परमेश्वरको वचनबाट पनि धेरै कुराहरू हेरेका छौँ। अनि यी कुराहरू चाहिँ तपाईँ र मैले बुझौँ है। किन बुझौँ भन्दाखेरि परमेश्वरले असल काम गर्नुहुन्छ र परमेश्वरले जब बोलाउनुहुन्छ दर्शन दिनुहुन्छ त्यो बोलाउनुहुन्छ भने उहाँले के दिनुहुन्छ, आदेश दिनुहुन्छ। आदेशका साथमा सामर्थ्य, तरिका, सल्लाह र उहाँको उपस्थिति पनि उहाँले प्रदान गर्नुहुन्छ। हामीले त्यतिकै बोलाउनुहुन्न, उहाँले के गर्नुहुन्छ, आदेश दिनुहुन्छ है। आदेशका साथमा सामर्थ्य दिनुहुन्छ, तरिका दिनुहुन्छ, उहाँले सल्लाह दिनुहुन्छ, बुद्धि दिनुहुन्छ है विशेष गरी। अनि उहाँको उपस्थिति, अनि यो सबभन्दा महत्त्वपूर्ण कुरा। अनि तपाईँ र मैले हेर्ने हो भने यहाँ प्रस्थान 3को 4 प्रस्थानमा हेर्नु भने मसाला बोलाउनु भएको छ, दर्शन दिनुभएको छ, त्यो चुनौती अवगत गराउनु भएको छ, उहाँले आदेश दिनुभयो। अनि आदेश दिँदाखेरि के समावेश गर्नुभयो, हुनाउने कुराहरू पनि सबै कुरा तरिका सल्लाहहरू दिनुभएको छ। त्यसै गरेर हामीले यसलाई हामीले अगाडि के गर्न सक्छौँ, परमेश्वरको सेवा गर्न सक्छौँ अनि परमेश्वरको महिमा गर्न सक्छौँ अनि परमेश्वरलाई हामीले उचालौँ ताकि हामी परमेश्वरको सेवामा सुसज्जित हुनको लागि। अनि आज नेतृत्वको खाँचो पर्दछ। अनि त्यो नेतृत्व चाहिँ के हुन्छ, परमेश्वरले त्यसको पहिचान दिनुहुन्छ। अनि आज हामीले मण्डलीमा पनि नेतृत्वको पहिचान गर्नु पर्यो। अघि माथि भने जस्तो धाँधोमा उभिने हो कि होइन, हामीले चाहिँ अब यसरी नै अगाडि बढ्नको लागि थुप्रै कामहरू गर्न जरुरी छ। परमेश्वरलाई धन्यवाद भएको होस्, आज चाहिँ यसरी यहाँसम्म समय दिनुभयो र यो समय पाएको निम्ति म एकदमै धन्यवाद दिँदै म आजको यो सेवालाई यहाँ अन्तिम गर्न चाहन्छु। ताकि एउटा अन्तिम खण्ड चाहिँ म पढ्न चाहन्छु तपाईँहरूको लागि। यहाँनिर एउटा पावलले फिलिपीको 2:17 यसरी भनेका छन्, जीवनको वचन दरिलो गरी पक्रिराख ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भने ख्रिस्टको दिनमा म गर्व गर्न सकौँ। यदि तिमीहरूका विश्वासको बलिदानमाथि अर्घ बलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित छु र तिमीहरू सबैसँग म रमाउँछु। आमेन। यो नै हाम्रो एउटा लिडरले बुझ्नुपर्ने कुरा हो है। पावलले कति राम्रो कुरा यहाँ गर्नुभएको छ। एउटा बगालको निम्ति रमाउने कुरा, बगालको निम्ति आनन्दित हुने कुरा, अर्पित हुने कुरा। अनि हामी बिस्तारै पछिल्ला भागहरूमा अझ डिटेलमा जानेछौँ। आजको लागि म यहीँ अन्त्य गर्न चाहन्छु। समय दिनुभयो, धन्यवाद। जय मसीह।